सो हामीले अस्तिको क्लासमा इलेक्ट्रिसिटी भनेको के हो, चार्ज के हुन्छ र मेथड अफ चार्जिङको बारेमा डिस्कस गरेका थियौं। सो आज हामीले चाहिँ प्रोपर्टिज अफ चार्जको बारेमा हेर्छौं। प्रोपर्टिज अफ चार्जको बारेमा हेर्छौं। सो प्रोपर्टिज अफ चार्जमा हामीले पहिलो प्रोपर्टिज के हेर्छौं भन्दाखेरि एकदम सिम्पलेस्ट प्रोपर्टिज लाइक चार्जेस repel and unlike charges attract. सो यसलाई चाहिँ हामीले कसरी चाहिँ डेमोन्स्ट्रेट गर्न सक्छौं भन्दाखेरि एउटा फिगर हेर्नु। एउटा फिगर यस्तो छ, यहाँ एउटा पोजिटिभ चार्ज छ, यो अर्को पोजिटिभ चार्ज के भएको छ, यो अर्को पोजिटिभ चार्जसँग रिपल्सन भएको छ। लाइक चार्ज सिमिलर चार्ज दुवै पोजिटिभ चार्ज। सो यो दुईटा चार्जको बिचमा के छ, रिपल्सन छ। सिमिलरली के हो भन्दाखेरि अर्को इक्जाम्पल हेरौं। यहाँ एउटा पोजिटिभ चार्ज छ, यहाँ एउटा नेगेटिभ चार्ज छ, दुईवटा अनलाइक चार्ज डिसिमिलर चार्ज, यसको बिचमा के भएको छ, एट्र्याक्सन भएको छ। सो यसले के देखायो भन्दाखेरि लाइक चार्जेस सिमिलर चार्जेसहरु रिपल्सन हुन्छ र अनलाइक चार्जेस डिसिमिलर चार्जहरु चाहिँ के हुन्छ, एट्र्याक्सन हुन्छ रे। यदि तिमीले यहाँ पोजिटिभ चार्जको ठाउँमा नेगेटिभ चार्ज लियो भने पनि के हुन्छ, त्यो लाइक चार्ज हुन्छ। लाइक चार्ज भएपछि त्यहाँ के हुन्छ, रिपल्सन नै हुन्छ। सो अर्को चाहिँ के छ भन्दाखेरि स्केलर क्वान्टिटी। चार्ज भनेको स्केलर क्वान्टिटी हो। यदि हामीसँग 5 कुलम चार्ज छ, भने त्यसलाई लेफ्ट टु राइट, लेफ्टबाट हेरे पनि, राइटबाट हेरे पनि, टपबाट हेरे पनि, बटमबाट हेरे पनि के देखिन्छ, 5 कुलम देखिन्छ। यो भन्नुको अर्थ के भन्दाखेरि चार्ज भनेको स्केलर क्वान्टिटी हो, जसको के हुन्छ, म्याग्निट्युड मात्रै हुन्छ, त्यसको डिरेक्सन भन्ने कुरा हाम्रो हुँदैन। सो तेस्रो केसमा के छ भन्दाखेरि चार्ज क्वान्टाइजेसन। त्यसो के छ भन्दाखेरि चार्ज क्वान्टाइजेसन भनेको के हो भन्दाखेरि कुनै पनि परिया भएको चार्ज क्यू इलेक्ट्रोनिक चार्जको इलेक्ट्रोनिक चार्जसँग के हुन्छ, इन्टिग्रल मल्टिपल हुन्छ। सो कुनै पनि परिया भएको चार्ज इलेक्ट्रोनिक चार्जसँग इन्टिग्रल मल्टिपल हुन्छ where n is equals to integer, right? 1 2 3 ... कुनै पनि बडीमा भएको चार्ज इलेक्ट्रोनिक चार्जको इन्टिग्रल मल्टिपल हुन्छ भन्छ यसले। सो यदि हामीसँग कुनै बडी छ र त्यो बडीलाई हामीले चार्ज गर्नुपर्ने छ, यदि त्यो बडीलाई चार्ज गर्नुपर्ने छ, पोजिटिभली चार्ज गर्नुपर्ने छ, यदि पोजिटिभली चार्ज गर्नुपर्ने छ त्यो बडीलाई भने हामीले एउटा इलेक्ट्रोन निकालौं, दुईटा इलेक्ट्रोन निकालौं, तीनटा इलेक्ट्रोन निकालौं। यसरी इलेक्ट्रोनहरु निकाल्दै जाँदाखेरि के हुन्छ, एक्सेस अमाउन्ट अफ पोजिटिभ चार्जहरु त्यहाँ बन्छ। सो त्यो बनेको कारणले गर्दाखेरि के हुन्छ, बडी पोजिटिभली चार्ज हुन्छ। यदि बडीलाई नेगेटिभली चार्ज गराउनु पर्ने छ भने एउटा इलेक्ट्रोन थपौं, दुईटा इलेक्ट्रोन थपौं र इलेक्ट्रोनहरु थप्दै जाउँ, अझै इलेक्ट्रोनहरु थप्दै जाउँ, त्यहाँ के हुन्छ, एक्सेस अमाउन्ट अफ नेगेटिभ चार्ज। इलेक्ट्रोनको एक्सेस इलेक्ट्रोन हुन्छ। एक्सेस इलेक्ट्रोन भन्ने बित्तिकै के हुन्छ, नेगेटिभ चार्ज बढी हुन्छ। नेगेटिभ चार्ज बढी भएपछि के हुन्छ, बडी के हुन्छ, नेगेटिभली चार्ज हुन्छ। नेगेटिभ चार्ज बढी भएपछि बडी के हुन्छ, नेगेटिभली चार्ज हुन्छ। सो हामीले यो चार्ज क्वान्टाइजेसनले के भन्छ भन्दाखेरि फ्र्याक्सन चार्ज 1/2 3/4 5/6 यस्तो खालको फ्र्याक्सनल चार्जलाई दिन पनि सकिदैन र लिन पनि सकिदैन हो। यो नियमलाई के भन्छ, चार्ज क्वान्टाइजेसन भनिन्छ। अर्को कुरा के छ भन्दाखेरि कन्जर्भेसन अफ चार्ज। चार्जको कन्जर्भेसनले चार्ज क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड। but it can be transformed from one body to another body. एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर गर्न चाहिँ सकिन्छ, तर के गर्न सकिन्छ, ट्रान्सफर गर्न सकिन्छ, तर चार्जलाई क्रिएट पनि गर्न सकिदैन र डिस्ट्रोय पनि गर्न सकिदैन। हामीले एउटा युज गरौँ त, एउटा आइसोलेटेड सिस्टम छ है। आइसोलेटेड सिस्टम छ, सिस्टममा बडीजहरु छ। यसको चार्ज +5, यसको चार्ज +2, यसको -4 र यसको +1 छ। यति चार्ज छ यो आइसोलेटेड सिस्टममा भएको बडीहरुको चार्ज यति छ। सो अनि हामीले एकछिनपछि के हेर्छौं भन्दाखेरि यही बडीलाई चाहिँ हामीले यहाँ चार्जहरु चेन्ज गरिदिन्छौं, -4 +2 +3 अनि हामीलाई फाइनली के हुन्छ, यसलाई डेमोन्स्ट्रेसनको लागि हामीलाई फाइनली
चौथो चार्जको भ्यालु के हो पत्ता लगा भन्छ। हामीले चौथो चार्जको भ्यालु पत्ता लगाउनलाई के गर्नुपर्छ भन्दाखेरि कन्जर्भेसन अफ चार्ज लगाइदिने बित्तिकै के हुन्छ, यो आइसोलेटेड सिस्टममा भएको टोटल चार्ज इक्वल्स टु यो आइसोलेटेड सिस्टममा भएको टोटल चार्ज इक्वल्स हुन्छ र हामीले त्यो x को भ्यालु पत्ता लगाउन सक्छौँ, अननोन चार्जको भ्यालु पत्ता लगाउन सक्छौँ। सो कसरी गर्न सकिन्छ भन्दाखेरि यहाँ +5 +2 -4 +1 यो हेर्नु त कति हुन्छ। सो 5 2 7 1 8 8 बटा 4 घटे +4 भयो। सो यो बडीमा भएको टोटल चार्ज भनेको +4 भयो। अब यो बडीमा हेर्नु त कति चार्ज छ, -4 +2 +3 यो अननोन चार्जको भ्यालुलाई x मान्यौं र टोटल चार्ज यो सिस्टममा भएको +4। सो यहाँ हामीले के गरौँ भन्दाखेरि x को भ्यालु पत्ता लगाउँ र x को भ्यालु पत्ता लगाउँ। यो -4 +2 -2 +3 +1 + x = +4। सो x = +3। सो यसको भ्यालु के हुन्छ, +3 हुन्छ। यो अननोन चार्जको भ्यालु +3 हुन्छ। हामी यसबाट के हुन्छ भन्दाखेरि यो सिस्टमबाट यो हामीले यो डेमोन्स्ट्रेसनबाट के पत्ता लगायौँ भन्दाखेरि चार्जको कन्जर्भेसनबाट अननोन चार्जको भ्यालु पत्ता लगाउन सकिन्छ। यो चाहिँ अर्को प्रोपर्टिज भयो। ल अर्को प्रोपर्टिज के छ भन्दाखेरि पाँचमा अर्को प्रोपर्टिज के छ भन्दाखेरि चार्ज भर्सेस मास। यदि कुनै पनि बडीको चार्ज यदि कुनै पनि बडीमा मास छ भने त्यसमा चार्ज नहुन पनि सक्छ। तर यदि कुनै बडीको चार्ज छ भने त्यहाँ अभियसली मास हुनुपर्छ भन्छ यो नियमले। यो प्रोपर्टिजले के भन्छ, मास भएको बडीमा चार्ज नहुन पनि सक्छ, तर चार्ज भएको बडीमा के हुन्छ, मास अवश्य हुन्छ भन्छ। हामीले यो मार्करलाई सपोज गरौँ, यो मार्करको सर्टेन मास छ तर यो बडी के हो, न्युट्रल बडी हो, यसमा चार्ज छैन। सो सिमिलरली मानौँ न यो मार्करमा 10 कुलम चार्ज छ, +10 कुलम चार्ज छ भनौँ ल। यो मार्कर भयो यहाँ 100 वटा इलेक्ट्रोन सपोज गरौँ, यहाँ 110 वटा प्रोटोन छ भनेर भनौँ। यो भनेको +10 कुलम चार्ज छ भनेर बताउन सकिन्छ। सो +10 कुलम चार्जले के देखायो भन्दाखेरि त्यहाँ मास अवश्य हुनुपर्छ भनेर भन्छ। सो यहाँ चाहिँ के छ भन्दाखेरि यो +10 कुलम चार्जले के सिग्निफाई गर्छ अर्को कुरा भन्दाखेरि यहाँ भएको नम्बर अफ प्रोटोन, यो मार्करमा भएको नम्बर अफ प्रोटोन भनेको इलेक्ट्रोनको नम्बर भन्दा 10 ले बढी छ भनेर भन्छ। दिस इज द प्रोपर्टिज अफ चार्ज भर्सेस मास। यो चार्ज भर्सेस मासको डेमोन्स्ट्रेसन भयो। सो अब नेक्स्ट वान इज द कुलम्ब्स ल। नेक्स्ट वान इज द कुलम्ब्स ल। सो हेरौँ त COULOMBS कुलम्ब्स ल। कुलम्ब्स लमा हामीले हेरौँ त अब। सो कुनै दुईवटा चार्ज पार्टिकल छ, दुईवटा चार्ज पार्टिकलको बिचमा लाग्ने फोर्स भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स हो। सो इलेक्ट्रोस्ट्याटिक फोर्सको म्याग्निट्युड कति, यसको भ्यालु कति र यसको डिरेक्सन कतातिर फर्केको हुन्छ, यसको डिरेक्सन के हो भनेको चाहिँ हाम्रो चाहिँ एउटा साइन्टिस्ट छ, त्यो साइन्टिस्ट कुलम्बले चाहिँ यो डिमोन्स्ट्रेट गरे र फाइनली उसले एउटा के दियो भन्दाखेरि यसलाई चाहिँ फिजिकल एजम्सन, यसलाई प्र्याक्टिकल एजम्सन मानेर एउटा रिलेसन डिराइभ गरे। हो त्यो रिलेसनलाई हामी के भन्छौँ, कुलम्ब्स ल भन्छौँ। कुलम्ब्स लमा कुलम्बले के भन्यो भन्दाखेरि एकोर्डिङ टु द कुलम्बको अनुसार के छ भन्दाखेरि उसले दुईवटा चार्ज बडी सपोज गरेछ। लेट अस एज्युम द चार्ज बडी Q1 एन्ड Q2, दुईवटा चार्ज बडी छ र तिनीहरू सेन्टर बिचको डिस्टेन्स r छ भनेर उसले सपोज गरेछ है, r छ भनेर सपोज गरेछ। दुईवटा चार्ज बडी छ र दुईवटा चार्ज बडीको दुईवटा सेन्टर बिचको डिस्टेन्स r छ भनेर सपोज गरेछ। सो एकोर्डिङ टु द कुलम्ब्स ल यो दुईवटा चार्जको बिचमा लाग्ने फोर्स इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ चार्ज भन्छ। दुईवटा चार्ज पार्टिकलको बिचमा लाग्ने इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको दुईवटा चार्ज पार्टिकलको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसको मिनिङ के त भन्दाखेरि यदि यो चार्ज पनि यो दुईवटा चार्जलाई जति बढाउँदै जान्छौ तिमी, यो दुईवटा चार्जलाई जति तिमी बढाउँदै जान्छौ त्यति नै के हुन्छ, फोर्स पनि बढ्दै जान्छ। यदि यो दुईवटा चार्ज के हो छ, लाइक चार्ज हो भने, यदि यो दुईवटा लाइक चार्ज हो भने के हुन्छ, फोर्स रिपल्सिभ हुन्छ र दुईवटा अनलाइक चार्ज हो भने फोर्स एट्र्याक्टिभ हुन्छ भन्छ। सो अगेन इलेक्ट्रोस्ट्याटिक फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स है।
इलेक्ट्रोस्टैटिक फोर्स भनेको इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स भन्छ। सो कम्बाइनिङ 1 and 2 है त, कम्बाइनिङ 1 and 2 इक्वेसन 1 and 2 लाई कम्बाइनिङ गरौँ। कम्बाइनिङ गरेपछि हामीले के फाइन्ड गर्छौँ, F इज डाइरेक्टली प्रोपोर्सनल टु Q1 Q2 Q1 Q2 बाई R स्क्वायर भन्ने कुराहरू हामीलाई यहाँ आउँछ। यो यस्तो गरौँ है त। सो यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट, प्रोपोर्सनालिटी साइनलाई हटाउनलाई इक्वल्स टु र कुनै एउटा कन्स्ट्यान्ट के राखौँ हामीले Q1 र Q2 बाई यहाँ R स्क्वायर छ। यसलाई इक्वेसन 3 मान्यौँ, यसलाई इक्वेसन 3 मान्यौँ। सो यो के भनेछ, यो केलाई हामीले के भन्छौँ, यो केलाई के भन्छौँ भन्दाखेरि वेयर के इज इक्वल्स टु कुलम्ब्स कन्स्ट्यान्ट, कुलम्ब्स कन्स्ट्यान्ट के भनेको कुलम्ब्स कन्स्ट्यान्ट हो। सो के को भ्यालु के हुन्छ, के को भ्यालु 9 × 10⁻9 हुन्छ। सो यसको युनिट के छ हेर त, यहाँ यो के को युनिट निकाल्नु पर्ने छ भने यसको युनिट न्युटन भयो, यसको युनिट न्युटन भयो, यसको मिटर स्क्वायर भयो, यसको कुलम न्युटन मिटर स्क्वायर पर कुलम स्क्वायर। यो केमा हो, फर भ्याक्युमको लागि, VACUM भ्याक्युमको लागि। भ्याक्युममा तिमीले कुनै भ्याक्युममा तिमीले कुनै फोर्स निकाल्नु पर्यो भने, इलेक्ट्रोस्टैटिक फोर्स निकाल्नु पर्यो भने के को भ्यालु के राख्नुपर्छ, यो राख्नुपर्छ अरे भ्याक्युमको लागि। सो अब हामीले के भन्न सक्छौँ भन्दाखेरि फोर्स भनेको के हो भन्दाखेरि मिडियम डिपेन्डेन्ट फोर्स हो। यो फोर्स इलेक्ट्रोस्टैटिक फोर्स भनेको जहिले के हुन्छ, मिडियम डिपेन्डेन्ट हुन्छ। यदि तिमीले चार्ज पार्टिकललाई डिफ्रेन्ट मिडियममा राख्दै जाऊ, चार्ज पार्टिकललाई डिफ्रेन्ट मिडियममा राख्दै जाऊ, फोर्स क्याल्कुलेट गर्दाखेरि के हुन्छ, फोर्स पनि डिफ्रेन्ट आउँछ। बिकज अफ दिस के को भ्यालु डिफ्रेन्ट मिडियमको लागि फरक पर्दै जान्छ। यदि तिमीले चार्ज पार्टिकलहरूलाई भ्याक्युममा राखेको छौ भन्दाखेरि के को भ्यालु त्यो इन्सर्ट गरेर हामीले फोर्स निकाल्छौँ, एउटा भ्यालु आउँछ। यदि तिमीले Q1 र Q2 लाई वाटरमा राखेको छौ भन्दाखेरि के को भ्यालु फरक पर्छ, के को भ्यालु फरक हुनेबित्तिकै के हुन्छ, फोर्स पनि अर्कै आउँछ, फोर्स पनि फरक आउँछ। अझै के भनौँ भन्दाखेरि k इज इक्वल्स टु 1/4 पाइ एप्सिलन हुन्छ, 1/4 पाइ एप्सिलन हुन्छ। यो 4 पनि कन्स्ट्यान्ट, पाइ पनि कन्स्ट्यान्ट, एप्सिलन भनेको नयाँ क्वान्टिटी हो, एप्सिलन इज द न्यू क्वान्टिटी। सो यसलाई डिफाइन गरौँ, दिस इज द permittivity of free space, यो फ्री स्पेसको परमिटिभिटी भयो। सो एप्सिलन को भ्यालु के हुन्छ भन्दाखेरि 8.85 × 10⁻⁻12। यो केमा हो, यो पनि भ्याक्युममै हो, एप्सिलनले के गर्छ भन्दाखेरि कुनै पनि चार्ज पार्टिकलहरूलाई कुन चाहिँ मिडियममा राखेको छ, त्यो जुन मिडियममा राखे पनि के हुन्छ, एप्सिलनले गर्दाखेरि के हुन्छ, हामीले के हुन्छ, इलेक्ट्रोस्टैटिक फोर्सको भ्यालु आइडेन्टिफाई गर्न सजिलो बनाउँछ। अथवा यो भएर यसको युज गरेर हामीले के हुन्छ, इलेक्ट्रोस्टैटिक फोर्सको भ्यालु हामीले निकाल्छौँ। सो एप्सिलन थाहा भए पछाडि के हुन्छ, हामीलाई के थाहा हुन्छ है, के थाहा भए पछाडि के हुन्छ, इलेक्ट्रोस्टैटिक फोर्स, दुईवटा चार्जमा लाग्ने इलेक्ट्रोस्टैटिक फोर्स हामीले पत्ता लगाउन सक्छौँ। सो केलाई सब्स्टिट्युट गरौँ त यहाँ, F इज इक्वल्स टु के को भ्यालु 1/4 पाइ एप्सिलन भयो है। त्यस पछाडि के छ यहाँ, Q1 Q2 बाइ यहाँ R स्क्वायर छ। दिस इज द रिलेसन फर द इलेक्ट्रोस्टैटिक फोर्स बिट्विन द टु चार्ज पार्टिकल्स। दुईवटा चार्ज पार्टिकलमा लाग्ने इलेक्ट्रोस्टैटिक फोर्सको रिलेसन भयो। दिस इज द रिलेसन। अब हामीले चाहिँ 11 12 मा डेरिभेसनको लागि चाहिँ सुरुदेखि यहाँसम्म गर्दा हुन्छ। अझै हामीले के एडिसन गरौँ भन्दाखेरि यहाँ चाहिँ एउटा फोर्स छ, एउटा फोर्स छ जहाँ चाहिँ के छ भन्दाखेरि यो फोर्स यस्तो खालको फोर्स हो जहाँ चाहिँ 1 मा 2 ले गरेको छ, इन्सर्ट गरेको छ। 2 को कारणले गर्दाखेरि 1 मा लाग्ने फोर्स F12 भनेर मानौँ है त, F12 भनेर मानौँ। फोर्स अन 1 ड्यु टु 2 को कारणले गर्दाखेरि, चार्ज 2 को कारणले गर्दाखेरि 1 मा हुने फोर्स F12, त्यसलाई रिपल्सिभ फोर्स भनियो। सो यहाँ पनि हामीले एउटा सपोज गरौँ, यो फोर्स अन 2 ड्यु टु 1, यो चाहिँ के हुन्छ, यो चाहिँ फोर्स 1 मा भएको फोर्स 2 को कारणले गर्दाखेरि, यो चाहिँ के हुन्छ 2 मा भएको फोर्स ड्यु टु चार्ज 1 को कारणले गर्दाखेरि। सो यसको कारणले अब यहाँ के देखिन्छ भन्दाखेरि यो फोर्सको के हुन्छ, म्याग्निट्युड सेम हुन्छ। हामीले यो फोर्सको रिलेसनबाट यो फोर्सहरू हामीले पत्ता लगाउन सक्छौँ। तर यसको डिरेक्सन के छ, अपोजिट छ। हेन्स हामीले के भन्न सक्यौँ भन्दाखेरि हेन्स F12 इज इक्वल्स टु -F21।
F12 इज इक्वल्स टु F21 हुन्छ। सो यसले चाहिँ के देखायो भन्दाखेरि के हुन्छ भन्दाखेरि यसले न्युटन्सको थर्ड ल एक्सन एन्ड रिएक्सन जुन नियम छ त्यसलाई स्ट्रिक्टली फलो गरेको देखियो। कुलम्ब्स लले न्युटन्सको थर्ड ल दिस फलोज व्हिच फलोज कुलम्ब्स ल follows Newton's third law. कुलम्ब्सले न्युटन्सको थर्ड ललाई फलो गर्छ। So now next one is the electric field. Now next one is the electric field. है। इलेक्ट्रिक फिल्ड हेरौँ इलेक्ट्रिक फिल्ड। सो इलेक्ट्रिक फिल्ड भनेको त्यस्तो खालको रिजन हो, त्यस्तो खालको स्पेस हो। सो लेट अस सपोज गरौँ त्यहाँ कुनै एउटा चार्ज Q छ, र कुनै एउटा पोइन्टमा एउटा चार्ज छ, यो कुनै एउटा स्पेसमा कुनै एउटा पोइन्टमा चार्ज छ। सो यो चार्जमा के हुन्छ, यो चार्जले फोर्स के गर्छ, फोर्स यहाँ चाहिँ जस्तो यो चार्जले चाहिँ यहाँ के हुन्छ फोर्स एक्सपिरियन्स गर्छ, अथवा यो चार्ज यसमा फोर्स लगाउँछ, अथवा यो चार्जले फोर्स एक्सपिरियन्स गर्छ है। अगर यदि यो चार्ज पोजिटिभ चार्ज हो भने के हुन्छ, यहाँ रिपल्सिभ फोर्स हुन्छ। यदि यो चार्ज नेगेटिभ फोर्स हो भने के हुन्छ, यो एट्र्याक्टिभ फोर्स हुन्छ। अझै हामीले के सपोज गरौँ भन्दाखेरि एउटा चार्ज यहाँ छ भने यो चार्जले के गर्छ, यहाँको फोर्स एक्सपिरियन्स गर्न सक्दैन, यो चार्जले चाहिँ एक्सपिरियन्स गर्न सक्दैन, तर यो चार्जले चाहिँ के हुन्छ फोर्स एक्सपिरियन्स गर्न सक्छ, आइदर एट्र्याक्टिभ अर रिपल्सिभ। सो हामीले एउटा यस्तो खालको स्पेस बनाऊ, सो चार्ज वरिपरिको त्यस्तो स्पेस हो जहाँ कुनै अरू चार्जले के गर्छ भन्दाखेरि यसको फोर्स फिल गर्छ, यसको फोर्सलाई एक्सपिरियन्स गर्छ, हामीले त्यसलाई इलेक्ट्रिक फिल्ड भन्छौँ। जहाँ यो चार्ज बाहिर छ यो चार्जले एक्सपिरियन्स गर्न सक्दैन, किनभने यहाँसम्म यो चार्जको दबाव, यो चार्जको फिल्ड यहाँसम्म छैन, यो चार्जको फिल्ड मात्र यहाँसम्म भएको कारणले गर्दा यो चार्जले चाहिँ एक्सपिरियन्स गर्यो यहाँको फोर्स, तर यो चार्जले के हुन्छ, यो आफ्नो चार्जको फिल्डभन्दा बाहिर छ, सो यसले एक्सपिरियन्स गर्न सकेन। सो यसलाई डिफाइन गरौँ त, स्पेस अराउन्ड द चार्ज within which other charges experience the force, experience the attractivity force, attractive, experience the force, त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि एट्र्याक्टिभ अर रिपल्सिभ। जुनसुकै फोर्स पनि एक्सपिरियन्स गर्न सक्छ, त्यो चार्जमा डिपेन्ड गर्छ, तर फोर्स चाहिँ एक्सपिरियन्स गर्छ, यसले हामीले के भन्छौँ इलेक्ट्रिक फिल्ड भन्छौँ। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्नु त यहाँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यहाँ भन्नु है त। सो यसमा चाहिँ के छ भन्दाखेरि कुनै एउटा चार्ज यहाँ छ, मानौ यसले एउटा किसिमको फोर्स एक्सपिरियन्स गर्छ, यो चार्जले पनि फोर्स एक्सपिरियन्स गर्छ, किन भन्दाखेरि आफ्नो फिल्ड, यो चार्जको आफ्नो फिल्ड भित्र छ। सो मानौ सपोज एउटा 1 कुलम्ब चार्ज यहाँ सपोज गरौँ, र हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई कसरी डिफाइन गरौँ भन्दाखेरि फोर्स एक्सपिरियन्स बाई 1 कुलम्ब चार्ज is known as electric field intensity. So electric field intensity भनेको वेक्टर क्वान्टिटी हो, यो भनेको फोर्स पर युनिट चार्ज। सो फोर्स पर युनिट चार्ज, 1 कुलम्ब चार्जले कति फोर्स एक्सपिरियन्स गर्छ हो त्यसलाई हामीले के भन्छौँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्छौँ। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको युनिट के छ हेरौँ त, यसको युनिट के छ न्युटन पर कुलम्ब भन्न सकिन्छ। सो इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा खासै त्यस्तो फरक त भेटिँदैन, फरक हो तर त्यस्तो फरक भेटिँदैन। इलेक्ट्रिक फिल्डमा चाहिँ के हुन्छ, एउटा स्पेस वरिपरि रहेको चार्जले के हुन्छ फोर्स फिल गर्छ, तर के छ भन्दाखेरि स्पेस वरिपरि रहेको यो स्पेस, यो चार्जको एउटा फिल्डको वरिपरि अथवा एउटा रिजनको वरिपरि एउटा स्पेसको वरिपरि रहेको 1 कुलम्ब चार्जले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ भने त्यसलाई के हुन्छ
इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्छौँ। 1 कुलम्ब चार्जले